प्रजातन्त्र को मेरुदंड हो, सूचना को संवाहक हो, पत्रकार जीवर वहाँ सूचना संवाद संप्रेषण कर दून भेनदि कसै कहाँ सूचना पुग्न सकने अवस्था रहँदैन। त्यसकारण यी सबै कुराहरुलाई म उठाउन चाहन्न। मैले केही कुराहरु भन्दिनुस् भन्नु भएको हुनाले मैले केही कुराहरु मात्र उजागर गर्न खोजेको छु। सबभन्दा पहिला म न्याय क्षेत्रमा काम गर्छु, त्यसकारण न्याय क्षेत्रको सूचना सम्पादनसँग सम्प्रेषण गर्दाखेरिको थोरै संवेदनशील भइदिनु हुन अनुरोध गर्छु। यहाँ त मैले त्यो किसिमको माहौल देखेको छुइनँ। यहाँ राम्रोसँग सौहार्दपूर्ण वातावरणमा आएर उहाँहरूले नै सोधेर प्रसारण गरिदिनु भएको छ, प्रकाशित गरिदिनु भएको छ। मैले दुई तिनवटा उदाहरण दिन चाहन्छु। एउटा हालसालै भएको पल्सा प्रकरणको सन्दर्भमा हामी पीडितहरूको सन्दर्भमा नाम गोप्य राख्नुपर्छ, उजागर गर्नु हुँदैन भन्छौँ। यो अरू पत्रकारिता सन्दर्भमा समस्या थिएन। युट्युबहरूबाट जो पीडित महिला थिइन् उनको नामदेखि लिएर भिडियो फोटो सबै प्रसारणहरू गरियो। त्यो साह्रै संवेदनशील कुरा हो, संवेदनशील कुरा थियो। त्यसलाई अहिले अब प्रशासनबाट पनि त्यसलाई अलिकता नियन्त्रण गर्ने कोसिस भएको छ। त्यसले पीडित आफू पनि मिडियामा आउनुभयो, तर त्यो उहाँको कुरो थियो। तर सूचना सम्प्रेषण गर्दाखेरि त्यसरी उहाँहरूको नाम उजागर गरिदिनु, फोटो उजागर गरिदिनु, भिडियो प्रसारण नगरिदिनु पर्ने अवस्था थियो। प्रसारण गर्दाखेरि पनि उहाँलाई ब्लर गरेर, उहाँको नदेखिने गरिकन, उहाँको नाम नआउने गरिकन, हामी फैसलामा आदेशमा मुद्दामा उहाँहरूको नामै परिवर्तन गरेर हामी यहाँ ताप्लेजुङ 1, 2, 3, 4 भन्छौँ, व्यक्तिको नाम हामी प्रसारण गर्दैनौँ, प्रकाशितै गर्दैनौँ। हाम्रो फैसलामा पनि त्यही किसिम आउँछ। त्यो नगरिदिनुको लागि म अनुहोस् यहाँको सन्दर्भमा समस्या थिएन। दोस्रो एउटा अर्को उदाहरण दिन्छु म, राउटे महिलाको सन्दर्भमा सुर्खेतबाट पत्रकारलाई सजाय पनि भएको छ, अदालतबाट सजाय भएको छ, सुर्खेत जिल्ला अदालतबाट। राउटे महिलाको सन्दर्भमा उहाँहरूको भिडियो नै प्रसारण गरियो। त्यो जुन त्यो नाजुक क्षण थियो त्यो क्षणलाई समेत युट्युबमा प्रसारण गरियो। त्यो साह्रै नाजुक अवस्था थियो। त्यस्ता कुराहरूलाई नगरिदिनुको लागि पनि यहाँ गर्नुभएको छ भन्नु खोजेन, त्यो त्यसलाई न्यूनीकरण गरिदिनुलाई म अनुरोध गर्छु। न्यायालयको सन्दर्भमा सूचना सम्प्रेषण गर्दाखेरि हाम्रो न्यायालयमा के भनिन्छ भने सुनिजान्ने प्रमाण प्रमाण होइन भनिन्छ। भनेको त्यो प्रमाण त्यो हो जो प्रत्यक्ष रूपमा देखेको छ, प्रत्यक्ष रूपमा अनुभव गरिएको छ, प्रत्यक्ष रूपमा देखेको त्यहीँ गएर हेरिएको छ भने त्यसलाई हामी प्रमाणको रूपमा लिन्छौँ। त्यस्तै पत्रकारितामा पनि त्यही हो। अन्यबाट आएको सूचनाभन्दा आफूले प्रत्यक्ष रूपमा देखेर अनुभव गरेर भोगेर गरेको सूचनाहरू र प्रत्यक्ष लिएको सूचनाहरू भ्यालिड हुन्छन्। त्यसलाई प्रसारण सम्प्रेषण गरियो भनेदेखि त्यसले एउटा छुट्टै विश्वसनीयताको माल खडा गर्छ। त्यसले गर्दाखेरि अदालतको सूचनाको सन्दर्भमा अदालतमै गएर हामी यहाँहरूसँग फ्यामिलीहरू पनि छौँ, आइरहनु भएको छ, त्यहाँ आएर सूचनासँग लिएर सम्प्रेषण गरिदिनु भयो भनेदेखि हामीसँग राम्रै अवस्था पनि रहन्छ। अब मैले भन्नुपर्छ, अब प्रमुख निर्वाचनको लागि म निर्वाचन अधिकृत भएको कारणले पनि निर्वाचनको माहौल छ अहिलेको अवस्थामा। यहाँहरूलाई मैले के अनुरोध गर्नुपर्छ भनेदेखि सकेसम्म धेरैभन्दा धेरै नागरिकहरू निर्वाचनमा निर्वाचन प्रक्रियामा सहभागी भइदिनुहोस्, मत खसाल्नको लागि मतदान केन्द्रमा गइदिनुहोस् र सौहार्दपूर्ण वातावरणमा मतदान गरिदिनुहोस् भनेर यहाँहरूले सूचना सम्प्रेषण गरिदिनु भयो भने यहाँहरू भनेको प्रत्येक व्यक्तिको गाउँ गाउँमा घर घरमा व्यक्ति व्यक्ति बिचमा सिधा सम्पर्क यहाँहरूको हुन्छ। पत्रिकाको माध्यमबाट, रेडियोको माध्यमबाट, टेलिभिजनको माध्यमबाट, अहिले त अनलाइन छ, अनलाइनको माध्यमबाट व्यक्ति व्यक्ति बिचमा यहाँहरू तुरुन्तै पुग्न सक्नुहुन्छ। त्यो किसिमको माहौल यहाँहरूले सृजना गरिदिनु भयो भनेदेखि धेरैभन्दा धेरै नागरिकको निर्वाचनमा सहभागिता रहन्छ र सही रूपमा जनप्रतिनिधि चुनिएर त्यो ठाउँमा पुग्नुहुन्छ र आफ्नो कार्य सम्पादन गर्नुहुन्छ। त्यो विकासको लागि, आफ्नो समाजको विकासको लागि, व्यक्ति विकासको लागि पनि ती कामहरू हुनसक्छ। मैले यहाँ हजुरहरूलाई यो ऊ गरेँ। अब हाम्रो पत्रकार ताप्लेजुङ जिल्लाको पत्रकारिता सन्दर्भमा केही कुरा भनिदिनुहोस् भन्नुभएको छ। यहाँको पत्रकारिता सन्दर्भमा म 5-6 जिल्ला बसेर हेरेको छु। यहाँको पत्रकारिता पत्रकार साथीहरूको बिचमा अघि हाम्रो सूर्य साहबले पनि भन्नुभयो सौहार्दपूर्ण वातावरण छ। यहाँहरूले आफूले पाउनुभएको सूचनाको सन्दर्भमा एकअर्कामा छलफल गरेर सम्प्रेषण गरेर सबैले सूचना गर्नुभएको छ। तछाड मछाडको अवस्था यहाँ हजुरहरूसँग छैन, राम्रै छ। जहाँ सूचना पाउनुपर्ने हो त्यहाँ पुग्नुभएको छ र एकअर्कासँग सम्प्रेषण गर्नुभएको छ। त्यो राम्रो माहौल छ। त्यसले गर्दा यहाँको पत्रकारिता सन्दर्भमा मेरो कुनै टिका टिप्पणी छैन र अनुरोध मेरो के चाहिँ हो भनेदेखि समाजलाई नकारात्मक सूचना नकारात्मक असर पर्ने किसिमको सूचना भन्दा सकेसम्म त्यसलाई न्यूनीकरण गरेर सकारात्मक रूपमा प्रभाव पर्ने किसिमको सूचना सम्प्रेषण गरिदिनु भयो भनेदेखि त्यो समाज भड्किन सक्ने अवस्था, त्यसले नकारात्मक असर पर्न सक्ने अवस्था
कम हुन जान्छ। सूचना सम्प्रेषण नगर्ने होइन तर त्यसले समाज भाँडिन सक्ने अवस्था भयो, समाजलाई असर पर्न सक्ने अवस्था भयो भने त्यसलाई न्यूनीकरण गरिदिनु भयो भनेदेखि त्यसले राम्रै पनि उ गर्छ। सूचना सत्य साँचो सूचना जानुपर्छ तर त्यसले समाज नभाँडियोस् भन्ने अवस्थामा त्यति विचार गरिदिनु भयो भने त्यसको अवस्था राम्रै अवस्था रहन सक्ने अवस्था रहन्छ। अर्को मैले यहाँ भन्नुपर्ने कुरा भनेको अर्को ताप्लेजुङको सन्दर्भमा साह्रै सुन्दर जिल्ला, रसिलो जिल्ला भन्छु म, मेरो 2.5 वर्षभन्दा बढीको यहाँ बसाइ अनुभव छ। ताप्लेजुङ साह्रै सुन्दर जिल्ला, आउनलाई टाढा छ हामीलाई, म काठमाडौँको मान्छे हुँ, यहाँ आउनलाई टाढा छ, तर आइसकेपछि म आनन्दले बसेको छु। यहाँ कुनै किसिमको समस्या छैन, सब त्यो भएको हुनाले यहाँको पर्यटन प्रवर्धनको लागि थुप्रा सम्भावनाहरू देखेको छु मैले। त्यो यहाँहरूले प्रवर्धन गरिदिनु भयो भनेदेखि अब पाथिभरा माताको दर्शनको लागि त थुप्रै आउनुहुन्छ, छ हामीसँग, अरू विदेशीहरू पनि आउनुहुन्छ। आन्तरिक पर्यटन जबसम्म अभिवृद्धि हुँदैन तबसम्म हाम्रो पर्यटन व्यवसाय त्यति माथि उठ्न सक्ने अवस्था रहँदैन। विदेशी पर्यटक भनेको त थोरै एउटा सिजन हुन्छ, आउनुहुन्छ जानुहुन्छ, तर आन्तरिक पर्यटन प्रवर्धन गर्नको लागि यहाँहरूको सूचनाले ठुलो म भूमिका खेल्छ। त्यो कुरोको लागि पनि म हजुरहरूलाई अनुरोध गर्छु। अर्को अब खास धेरै उच्च छैन, मैले म अदालतमा काम गर्ने भएको हुनाले अदालतमा आएका मुद्दाहरूको सन्दर्भमा विश्लेषण गर्दाखेरि मैले हजुरहरूलाई अनुरोध गर्नुपर्ने कुराहरू, यहाँहरू सामाजिक अभियन्ता हुनुहुन्छ, यहाँहरूको सूचना यहाँहरूले समाचार प्रसारण गर्नुभएको व्यक्ति व्यक्तिसँग पुग्छ। मैले अघि पनि भने मलाई काली लाग्दो अवस्था हामीसँग अहिले अदालतमा मुद्दा भनेको सम्बन्ध विच्छेदको मुद्दा छ। यसले पारिवारिक विखण्डन यति चरम चोलीमा पुर्याएको छ। थुप्रै कारणहरू छन्, यसका कारणहरू थुप्रै छन्, त्यो कारणहरूको सन्दर्भमा यहाँहरूले विश्लेषण गरेर त्यसमा अनुसन्धान गरेर यो समाजमा गाउँ गाउँमा यसलाई यो कारणले समाज हाम्रो परिवार विखण्डन भइरहेको छ, यसलाई न्यूनीकरण गर्ने यसो गर्नुपर्छ भनेर यहाँहरूले सूचना पुर्याइदिनु भयो भनेदेखि, यहाँहरूले अलिकता अनुसन्धान गरेर त्यो कुराहरू गाउँमा पुर्याइदिनु भयो, व्यक्तिगतमा पुर्याइदिनु भयो भने यो विकराल अवस्था देखेको छु मैले। भन्नुपर्दा पोहोर साल हामीसँग 1/3 मुद्दा थियो सम्बन्ध विषयको, अब हामी लगभग 50% पुग्न सक्ने अवस्था भइसकेको छ। दिनमा प्रत्येक दिनमा हामीसँग 6 मुद्दा बेसी चढ्छ भनेदेखि 2 या 3 मुद्दा हामीसँग सम्बन्ध विषयको मुद्दा हुन्छ। यो भनेको हाम्रो घर घरमा समस्या आइसकेको छ, घर घरमा समस्या आएको छ। यो समस्यालाई समाधान गर्न के गर्न सकिन्छ? बरु हजुरहरूसँग सबैतिरको सम्भव एक्सिस छ, पहुँच छ, उहाँहरूलाई सम्बन्धित व्यक्तिहरूलाई ल्याएर छलफल गराएर एउटा कुनै निष्कर्ष निस्किन्छ र त्यो निष्कर्ष गाउँ गाउँमा पुर्याउन सकियो भनेदेखि त्यसले घरमा रहने पारिवारिक विखण्डनता कम गर्न मद्दत गर्छ। त्यसले बालबालिकामा प्रत्यक्ष असर परेको छ, समाजको घरको आर्थिक अभिवृद्धि हुनसक्ने कुरामा प्रत्यक्ष असर परेको छ। त्यसले जुन घर बिग्रियो भनेदेखि त समाज भाँडिहाल्छ, बिग्री त हाल्छ। ती कुराहरूको सन्दर्भमा यहाँहरूले के गर्न सक्नुहुन्छ त्यसको लागि म यहाँहरूलाई मैले अनुरोध गर्छु। यो हिजो मसँग आएर सरले भन्ने बित्तिकै मैले यो कुरो चाहिँ राख्छु नै भन्ने मलाई लागेको थियो। यो विकराल समस्या हो, अहिले देखिएको छ कमकमी उसको घर भनेर भन्नेवाला भोलि मेरै घरमा पर्न सक्छ। त्यसले पारिवारिक विखण्डनता जुन ल्याउँछ त्यसले निकै नकारात्मक असर पर्छ र परिवारको जुन विकास हुने क्रम थियो त्यसलाई ठ्याक्कै रोकिदिने काम गर्छ। म त्यसको लागि राजनीतिक पार्टीका हाम्रो अध्यक्ष सभापतिज्यूहरू पनि हुनुहुन्छ, प्रतिनिधिज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई पनि, किनभने यो भनेको परिवार बिग्रियो भनेदेखि राजनीतिक माहौल पनि बिग्रिन्छ, समाज बिग्रिन्छ, म हजुरहरूलाई अनुरोध गर्छु।